नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फेसबुक मेसेन्जरमा साउन्ड सहितको इमोजी पठाउन सकिने बारेमा जानकारी दिन गइरहेका छौँ। अब फेसबुक मेसेन्जरमा साउन्ड सहितको इमोजी पठाउन सकिने भएको छ। फेसबुकले बिहिबारदेखि साउन्ड इमोजी सार्वजनिक गर्दै यो नयाँ फिचर ल्याएको हो। यसअघि इमोजी मात्रै रहेकोमा अब फेसबुकले मेसेन्जरमा साउन्डयुक्त इमोजी प्रयोग गर्न सकिने भएको छ। यो सँगै अब प्रयोगकर्ताले मेसेन्जरमा सबैलाई साउन्डयुक्त इमोजी पठाउन पाउने भएका छन्। हाल प्रयोग भइरहेको इमोजी सहित साउन्डमा पनि सुन्न सकिनेछ, जसमा हाहा, ताली, धुन, अचम्म लगायतका सबै इमोजीहरू पाउन सकिन्छ। फिचर प्रयोग गर्न प्रयोगकर्ताहरूले मेसेज लेख्ने साइडमा देखिने इमोजीमा क्लिक गर्नुपर्नेछ। त्यहाँ साउन्ड क्लिकमा थिचेपछि त्यहाँ विभिन्न साउन्ड सहितका इमोजीहरू देख्न सकिन्छ। ती इमोजीहरूलाई सेलेक्ट गरी सेन्ड गर्दा रिसिभ गर्ने व्यक्तिले आफ्नो मेसेन्जरमा साउन्ड सहितको इमोजी सुन्न सक्नेछ। हाल यी इमोजीहरू 10 मात्र रहेका छन्। फेसबुकले क्रमशः यी इमोजीहरूको संख्या बढाउँदै लानेछ। साउन्ड सहितको इमोजी सेन्ड गर्ने प्रोसेस तपाईँले यस भिडियोमा पनि देख्न सक्नुहुनेछ। यो भिडियो मन परेमा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।